Welcome back after that short commercial break. You are still watching Coffee with Celebz. As a celebrity today, we have none other than Nepal's number one designer, Tenzin Bhutia. Okay, Tenzin ji, hami dosro bhagma aisaisau Coffee with Celebz ko. And as I told you before, your segment ma basically I'm gonna ask you some private question. Right? Are you ready? Yes, sir. Okay, don't worry. Ma private one at the secrecy break garden. Okay, yes. Bazaar ma aligli holla sa ki you have a relation with Sahana Bhattacharya. How you define? Or how you like clarify about it? Sahana, she is a very good friend of mine. I know. I mean, they we go to event together and all. That I mean, this to say, I like even say, it's like she is dating someone else. I know. Okay. And she is very open about that as well. I know. Open is her. I know. So I don't think like people need to be really confused about that. Okay, just friends, good friends. Yeah? Exactly, very good friends. Okay. Yes, and just to. As the like Tenzin Bhutia lai tara bata chinele like oh actually what kind of person is this in real bhanne socheko huncha pakkai pani so najik bata tapai lai chinne chai pakkai pani uneko man huncha kai na kai tapai ko friend haruko so as a human being how you define yourself? I don't know, I'm very normal as I say like to all most of the people I know there is a say manche le tyo question sodda khiri haina ma bhanchu लाइक अब जस्तै अरू नर्मली मान्छेहरू बिहान उठ्छ खाना खान्छ सुत्छ त्यसरी नै हुन्छ लाइक इन टर्म्स अफ क्रिएटिभिटी चाहिँ अलिकति लाइक हुन्छ नि डिफ्रेन्ट वे लाइक हुन्छ नि आइ एम नट लाइक भेरी आई डोन्ट थिङ्क लाइक हुन्छ नि आई एम द्याट ग्रेट इनफ राइट नाउ हुन्छ नि टु ह्याभ लाइक लोट अफ ट्यान्ट्रम्स मेबी लाइक पछि अब एकदम ठुलो भयो भने चाहिँ ट्यान्ट्रम्स फाकौँ अब भुटिया तेन्जिङ भुटियाको बेस्ट क्वालिटी फाइ आक्सु राइट नाउ त्यो के हुनसक्छ के चिज यस्तो छ जसलाई तपाईँले नोट गर्नुभएको छ र यो नै हो मेरो पोजिटिभ फ्याक्टर अथवा यो मेरो बेस्ट क्वालिटी हो भन्नेमा तपाईँलाई के लाग्छ आइएम भेरी अनेस्ट अबाउट माई वर्क होइन टुवर्ड्स माई वर्क आइएम भेरी अनेस्ट आई डोन्ट लाइक हुन्छ नि त्यो छलहरू गर्नेहरू त्यस्तो कामलाई अलिकति लेजीबाट लिने त्यस्तोहरू चाहिँ होइन आई डोन्ट डु द्याट होइन आइएम भेरी कमिटेड टुवर्ड्स माई वर्क आइएम भेरी अनेस्ट अनि आई थिङ्क द्याट्स लाइक हुन्छ नि भेरी बेस्ट क्वालिटी द्याट आई ह्याभ Okay. The worst quality to know that you really can't quit it once any this the case worst one even I know it's not worst but the thing is that sometimes like I'm like so like hunch ani tired with my work ani jab sathi hale ab bola raha huncha haina bhetna setne bhanera sometimes I do ditch haina unhara ina goera haina ani pachi phone garai phone off gardiyo haina अनि फोन गरा गरा गर्छ तर समटाइम्स लाइक यु नो यु निड योर ओन स्पेस एज वेल हुन्छ नि त्यो चाहिँ अब फ्रेन्ड्सहरूले अब कसो एक्सप्लेन गर्नु पनि गाह्रो किनभने दे टु पुस होइन अल द टाइम उनीहरू जसले पनि पुस गरिरहेको हुन्छ होइन अनि अब तिमी एकदम घमण्डी भयो अरे तिमी यस्तो भयो अरे यस्तो यस्तो भन्छ अनि होइन यु डोन्ट फिल लाइक हुन्छ नि एक्टिङ द वे होइन अनि दे डोन्ट अन्डरस्ट्यान्ड समटाइम्स होइन त्यो हिसाबले चाहिँ लाइक हुन्छ नि आई डु डिच त्यो चाहिँ आई थिङ्क इट्स आई डोन्ट नो वेदर इट्स वर्स लाइक हुन्छ नि इट्स अ पार्ट अफ द गेम आई गेस तपाईँको ह्याप्पिएस्ट मोमेन्ट अहिलेसम्मको लाइफको ह्याप्पिएस्ट मोमेन्ट भन्नाले यस द्याट वाज लाइक वेन आई डिड माई फर्स्ट फ्यासन सो फर वान अफ दि इभेन्ट आउट देन बेङ्गलोरमा जब मेरो इन्स्टिट्युट सिद्धाएर जब म वनविराजको अन्डरमा काम गरिरहेको थिएँ यो पनि तपाईँको एकल थियो कि यस इट वाज माई सोलो सो त्यति बेला पनि अनि त्यति बेला चाहिँ मैले बेङ्गलोरमा अलिकति इमेच्योर थियो अहिले हेर्दाखेरि जब अब रियलाइज गर्दाखेरि होइन किनभने डिजाइनिङ भन्यो भने इट्स लाइक हुन्छ नि एभ्री एक्सपिरियन्स कहाँ हुन्छ होइन अनि त्यस कारणले एक्सपिरियन्स गर्दै गर्दै गएर अहिले यो स्टेजमा पुग्दाखेरि अब बिहान लुक ब्याक होइन त्यति बेला के गरेको रहेछ भनेर हेर्दाखेरि चाहिँ अलिकति आफूले पनि अलिकति इमेच्योर लाग्छ होइन बट स्टिल द्याट आई थिङ्क द्याट वाज द ह्याप्पिएस्ट मोमेन्ट आई विल से ओके लेट्स गो फर द स्याड मोमेन्ट ओके आई नो आई मिस माई फ्यामिली होइन अनि अहिले दे आर आउट देयर ग्याङटक सो हुन्छ नि समटाइम्स लाइक अब त्यतिकै मिस गर्ने त्यो आई थिङ्क दोज आर लाइक दे आर लाइक प्रिटी सम स्याड मोमेन्ट्स भने हुन्छ नि रियली मिस देम अनि सो या त्यही हो स्याड मोमेन्ट्स भने धेरै त्यस्तो सादहरू हुनुपर्ने केही छैन त्यस्तो खासै छैन होइन ओके अब काम गर्ने मान्छेले तपाईँको फ्यामिलीलाई मिस गर्नु स्वाभाविक हो यसलाई खासै उयो पनि लिन मिल्दैन है अब कुरा गर तपाईँ एज अ ह्युमन बिङ भनौँ लाइफ हाउ यु डिफाइन युर लाइफ लाइफ के हो जस्तो यहाँलाई लाग्छ मेरो हिसाबमा आएर न समटाइम्स आई रियली गेट रियली कन्फ्युज हुन्छ नि अब जस्तै अब हामी लाइफ भन्नाले इट्स लाइक भेरी अनप्रिडिक्टेबल होइन भेरी अनप्रिडिक्टेबल समटाइम्स एन्ड देन वेन यु थिङ्क लाइक हुन्छ नि के चाहिँ होला जस्तो लाग्ने लाइक हुन्छ आई डु लाइक गो रियली भनौँ न आउट अफ द वे समटाइम्स लाइक थिङ्किङ द्याट हुन्छ नि अब एउटा लाइक हुन्छ नि
the breathing technique जुन चाहिँ अब आफ्नो ह्युमन बिङमा हुन्छ होइन त्यो छैन भने लाइक वी आर नथिङ जस्तै फिल हुन्छ होइन सो द्याट्स काइन्ड अफ युर थिङ्किङ डु कम समटाइम्स होइन तर एज लाइफ लाइक एकदम अनप्रिडिक्टेबल छ अनि जस्ट गो विथ द फ्लो त्यही लाग्छ मलाई फ्लो एन्ड देन सोचे जस्तो लाइफ अभियसली हुँदैन लगभग तपाईँको यस्तै खालको एउटा सङ्घर्ष पनि हो र सोचे जस्तो लाइफ चाहिँ अलि हुन्न हो यो भन्नु खोज्नु भयो तपाईँले एकदमै अनप्रिडिक्टेबल भन्यो भने अब त्यस्तै खाले अब लाइक हुन्छ यु क्यान डाई एनी मोमेन्ट हुन्छ नि त्यस्तो खाले अब हुन्छ नि इट्स नट लाइक हुन्छ नि युआर देयर लाइक सो द्याट्स वाइ हुन्छ नि यु रियली डोन्ट निड टु लाइक हुन्छ नि थिङ्क भेरी हाई हाई जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ होइन जस्ट गो विथ द फ्लो फलो यर ड्रिम्स होइन इफ यु हेभ टु इट्स अ डेस्टिनी ओभरअल होइन जुन चाहिँ डेस्टिनीमा पुग्नु छ तिमीले तिमीलाई कोही भेटाउनु छ सबै इट्स अ डेस्टिनी आई फिल द्याट आई एन्ड आई गो द्याट विथ द फ्लो यु भर्खरै मात्र तपाईँले यु टक अबाउट डेस्टिनी है मानिसको सफलतामा डेस्टिनी र त्यो हार्डवर्कमा कुन चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा डेस्टिनी चाहिँ इम्पोर्टेन्ट हो कि लकको कुरा गर्न स्पेसली डेस्टिनी भन्दा पनि लक र हार्ड परिश्रममा कति कति पर्सेन्ट प्रतिशत अथवा पर्सेन्टले भनौँ छुट्याउनुहुन्छ तपाईँ आउट अफ हन्ड्रेड आई थिङ्क 50-50 आई विल से किनभने 50-50 एक्ज्याक्टली लक इट्स लाइक भेरी इम्पोर्टेन्ट किनभने जब तिमीले आफूले स्ट्रगल गरिरहेको हुन्छ होइन त्यति बेला तिम्रो त्यो लकले साथ दिएन अनि त्यो जुन चाहिँ ब्रेक भन्छ होइन एभ्री पर्सन लाइफमा होइन एउटा ब्रेक चाहिँ आउँछ होइन त्यो ब्रेक चाहिँ आएन भने देन यु विल बी रिमेन एज अ भेरी लाइक अनसक्सेसफुल पर्सन लाइक उसको जसको ड्रिम चाहिँ होइन कम्प्लिट हुँदैन जब त्यो ब्रेक पायो भने चाहिँ देन लाइक हुन्छ नि यु क्यान गो अन एन्ड अन एन्ड अन एन्ड अन यहाँलाई केही अब प्राइभेट क्वेसनहरू पनि सोधौँ फेरि पनि होइन तपाईँलाई लाइक कस्तो किसिमको लेडिजको क्यारेक्टरले प्रभावित पार्छ यहाँलाई मेबी लुक अथवा क्यारेक्टर सिन्सियरनेस या लुक इट रियली डज म्याटर किनभने त्यो प्रेजेन्टेसनमा भर पर्छ होइन टु सर्टन एक्सटेन्ट होइन त्यसको पछि एन्ड देन लाइक यु सी द हाउ द पर्सन इज एन्ड हाउ द पर्सन बिहेभ्स इन फ्रन्ट अफ यु हाउ मच सी केयर्स फर यु त्यही हिसाबले अनि एन्ड देन यु डिसाइड लाइक हुन्छ नि द फर्स्ट थिङ फर्स्ट लाइक आई मिन वेन यु सी वेन यु लुक एट अ पर्सन देन लुक डज म्याटर त्यही हिसाबले चाहिँ अब केही नेपाली हाम्रो एक्टर एक्ट्रेसहरूको कुरा गरौँ जसलाई तपाईँले डिजाइन गर्न चाहनुहुन्छ तर गर्न पाउनु भएको छैन हियर सी कुड बी द पिपल हेभ वर्क विथ अन्टिल नाउ अब जस्तै ऋचा भनौँ ऋचा शर्मा साहना भयो त्यहाँदेखि अब अरूहरू निशा भयो होइन सो आई एम लाइक हुन्छ नि I don't know, I'm just going with the flow, and I get to work with all these people and all. But the thing is, like, I really, outa jaile pani strike garne chha, like, huncha ni, like, there is a huge, huge thing for this actress called Rekha Thapa, you know? And I really want to meet her once and see, like, huncha ni, how does she do in her life, just say, usko wardrobe or se ki te sa, you know? किनभने पिपल डु क्रिटिसाइज अ लट अबाउट हर होइन अनि त्यही हिसाबले लाइक हुन्छ नि आई जस्ट वान जस्ट मिट हर वान्स एन्ड देन लाइक सी लाइक हुन्छ नि उसले चाहिँ उहाँले चाहिँ होइन कस्तो चाहिँ लाइक उसको वार्डरोब चाहिँ कस्तो होला भनेर एकचोटि चाहिँ भेटेर हेर्नु मन छ ओके बेसिकल अलिअलि भनौँ हामी लेजर टाइम हाउ यु स्पेन्ड योर लेजर लेजर टाइम आइएम लाइक आइएम भेरी मच टाइड अप विथ हुन्छ नि अब काम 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 हुन्छ जब मोस्टली लाइक भनौँ अब जब आफै फ्री हुँदाखेरि होइन द थिङ द्याट आई रियली लाइक टु डु इट्स टु वाच मुभी किनभने लाइक सिन्स लाइक आइ एम गेटिङ इन टु मुभिज एज वेल एज अ डिजाइनर होइन अनि त्यही हिसाबले मुभी जति धेरै हेरेँ त्यो पनि इट्स पार्ट अफ वर्क एज वेल सो द्याट हाउ लाइक आई युटिलाइज माई हुन्छ नि लेजर टाइम एज वेल थ्याङ्क यू सो मच र दोस्रो भागको लगभग हामी कुराकानी पनि सकाएका छौँ यतिखेर र हामी छौँ यो बेला नुमा रेस्टुरेन्ट जुन चाहिँ साने पाहाडमा रहेको छ र यसमा चाहिँ विशेष गरी शुक्रबार र शनिबारका शनिबार बेलुकी चाहिँ यहाँ कन्सर्ट पनि हुने गर्दछ देव राणाको प्रस्तुति रहनेछ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर चाहिँ आफ्नो ब्युटिफुल टाइम पनि स्पेन्ड गर्न सक्नुहुनेछ भन्दै म अहिले अन्तिम ब्रेक लिन चाहन्छु कार्यक्रम कफी विथ सलिबमा